हिजो जुन प्रकारको अप्पर कमिटीको सन्दर्भमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको जुन चाहिँ एउटा काफिला थियो एउटा जिटिए टूका तथाकथित नेतृत्वहरूले एट्याक गरे है, जसको प्रमुख रूपमा सडक सरकारी अमित थापा अनि अनुज थापा है, अनि त्यस्तै प्रकारले पूर्व सभासद महेन्द्र प्रधानको नेतृत्वमा हाम्रा अबला नारीहरूमाथि आक्रमण गर्ने काम भयो, निहत्य युवाहरूमाथि जुन प्रकारले आक्रमण प्राणघातक आक्रमण गर्ने काम भयो, त्यसमा हामी बोलविन्दा गर्छौँ। र हामी युवा मोर्चाको पक्षबाट बङ्गाल सरकारलाई निवेदन गर्न चाहन्छौँ कि अब यो प्रकारको जुन चाहिँ घटनाक्रमहरू छ अति शीघ्र बन्द हुनुपर्छ, किनभने हामी पाहाडमा शान्ति चाहन्छौँ र गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि यो असामाजिक तत्त्वहरूलाई साथ दिएन। र आज साथीहरू राजनीतिक पनि गर्छन्, चुनाव लड्छन्, अनि हार्ने डर भएपछि आफ्नो डर लुकाउनुको लागि यस प्रकारको विविध कार्यक्रमहरू गरिरहेको छ। र लगभग 22 जना युवाहरूलाई त्यहाँ राखेर रा, अमित थापाको निर्देशनमा जुन चाहिँ काम भयो यसले पाहाडलाई नै एउटा कालो दिनको रूपमा हामी मान्न सक्छौँ, किनभने दुई दिन अगाडि मात्र त्यहाँनिर हुनसक्छ उनीहरूकै नेतृत्वमा मस्जिदमा पनि एट्याक भयो अनि मन्दिरमा पनि एट्याक भयो। र अब के चाहिँ जताउन चाहिरहेको छ नयाँ सोच र नयाँ विचारको नेतृत्वहरूले, र अब हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सचेत हुनुपर्छ, यस्तो नेतृत्वहरूले लाई तपाईँले जवाब दिनुपर्छ। र हामी युवा मोर्चाको पक्षबाट पाहाडमा शान्ति रहोस् र कसैलाई पनि उत्तेजित नहुने हामी आह्वान गर्न चाहन्छौँ। यद्यपि हामी कहिले पनि जाइ लाग्ने पक्षमा छैनौँ, तर हामी एउटा कुरा स्पष्ट रूपमा भन्न सक्छौँ, हामी पाहाडको सुरक्षा गर्न र आफ्नो सुरक्षा गर्न हामी एबल छौँ। यो सन्देश हामी ती दुई नम्बरका नेतृत्वहरूलाई पनि दिन चाहन्छौँ। धन्यवाद। नमस्कार है। विशेष गरी हिजो जुन चाहिँ लगभग साँझ 8 बजी जब हाम्रो अध्यक्ष महोदय श्रीमती मुरुङज्यू मस्जिद अनि साथै रिङटङ कमानको भवनबाट फर्केर आउँदाखेरि सुनदाको लाइट चोरमा जुन चाहिँ एउटा उहाँमाथि एउटा प्राण घातक हमला भयो, त्यसको म एकदमै घोर विरोध अथवा भर्सना गर्न चाहन्छु। यो एकदमै नहुनुपर्ने काम भएको छ है। र म जहिले पनि भन्ने गर्छु, एउटा लिडरले अर्को लिडरलाई रेस्पेक्ट गर्नु सक्नुहुँदैन भने, एउटा पार्टीले अर्को पार्टीलाई रेस्पेक्ट गर्नु सक्नुहुँदैन भने, लिडरसिप त्यहाँनिर नै फेलियर भएको र जुन चाहिँ एउटा हिजोको एउटा घटना भयो, मलाई लाग्छ यो प्रिप्लान घटना हो है। यो एकदमै कदाचित राम्रो भएन र हामी यसलाई एकदमै प्रशंसा गर्छौँ र हामी प्रशासनलाई पनि यसलाई निवेदन गर्न चाहन्छौँ, यसलाई झट्टै भन्दा झट्टै उहाँहरूले यसलाई त्यो केसलाई चेकअप लिएर यसले न्याय जस्टिस दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छ। र मेरो यही नै छ बिन्ती कि सम्पूर्ण मेरा सुनादा पछ्याङका महानुभावहरूलाई अहिलेको फिलहालमा एकदमै शान्ति शृङ्खला राखिदिने, हाम्रो तर्फबाट हामी कहिले पनि हामीले यस्तो इन्स्ट्रक्सन दिएका छैनौँ अनि हामी दिँदैनौँ पनि, र हामी शान्ति शृङ्खलामै विश्वास गर्छौँ है। र मेरो यही निवेदन छ सम्पूर्ण मेरा समष्टि सुनादा पछ्याङ समष्टि या अन्य समष्टिहरूलाई पनि म निवेदन गर्न चाहन्छु, अहिले एकदमै सहनसँग तपाईँहरूले काम गरिदिनुहोस्, पेसेन्सले काम गरिदिनुहोस्, यो समय एकदमै सेन्सिटिभ छ अहिले, यो लडाइँ झगडापट्टि हामी कदाचित जानु हुँदैन। र यो मलाई लाग्छ यो यो फर्स्ट टाइम होइन, कारण म तपाईँहरूलाई अलिकति अवगत गराउन चाहन्छु, जब जब इलेक्सनको अगाडि मलाई लाग्छ 14 तारिकको दिन म बालचन्दबाट फर्किँदा हाम्रो कृष्यङको है टुरिस्ट लजमा पनि जब म फर्किएँ, मसँग काफिलाहरू थियो, गाडीहरू थियो, र अन्तिमको गाडीलाई उहाँहरूले यसरी नै ढुङ्गाले एउटा तोडफोड गरिदिएको थियो है। र यो इन्टेन्सनली भएको हो। अनि अर्को कुरा, हिजो मात्रै रङ्गली रङ्गली ब्लकमा लप्चूमा जब हाम्रा
अझै एडवर्ड ज्यू त्यहाँ जाँदा पनि त्यहाँ पनि गाडीहरू हाम्रै जिटिएका साथीहरूले नै तोडफोड गरेर उहाँहरूले रङ्गली थानामा पनि फायर गरेको छ। त्यसरी नै हिजो 8 बजी पनि यहाँ र उहाँहरूको जुन चाहिँ एउटा भनाइ छ, नयाँ सोच नयाँ विचार है, जब जब प्रेस मिट गर्दाखेरि यति मिठोसँग झगडा नगरिदिनु, शान्ति श्रृङ्खला राखिदिनु भन्ने गर्छ, तर वास्तविक उनीहरूले विपरीत काम गरिरहेको छ यो सम्पूर्ण जनताले देखिरहेको छ। अनि अर्को कुरा, त्यो भिडियो फुटेज जुन चाहिँ छ हाम्रो नारीहरूलाई जब अट्याक हुँदाखेरि, जुन चाहिँ महेन्द्र प्रधानजीसँग उहाँहरूको साथीहरूले खुल्ला एउटा हतियार लिएर त्यो को भन्दै एउटा गाडी आएको जुन भिडियो छ, त्यहीँबाट नै प्रमाण गर्छ कि यो हामीले भन्दा ज्यादा प्रथममा चाहिँ उहाँहरूले नै अट्याक गरेर यो एक्सिडेन्ट सुरु भएको। र यसको लागि म एकदमै प्रशासनहरूलाई जति पनि हाई लेभलमा छ हामीले कुरा पनि गरिसकेका छौँ र उहाँहरूलाई मेरो निवेदन छ कि यसलाई एकदमै छिटोभन्दा छिटो जाँच गरेर कसरी हुन्छ त्यो चाहिँ एउटा जस्टिस पाएको हुनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु।